Please subscribe, like, comment our channel. 안녕하세요. 반갑습니다. आज हामीले उच्चारण विधि चाहिँ हिजो सकिसक्यौँ हिजो क्लासमा त्यसलाई सरल रिभिजन गर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ। उच्चारण विधि हाउ टु प्रोनाउन्स ग चाहिँ सुरुमा आयो भने के पढ्ने रे? सुरुमा आयो भने के पढ्ने? यो अक्षर चाहिँ सुरुमा आयो भने ख पढ्ने, बीचमा अथवा पछाडिपट्टि आएको छ भने के पढ्ने? पछाडिपट्टि तर कहाँ? माथि के पढ्ने? ग पढ्ने। अनि झुन्डिएर आएको छ भने चाहिँ के पढ्ने? झुन्डिएर आएमा अथवा ग प्लस ग गरेर आएको भए पनि के पढ्ने? क पढ्ने। यो ग को भयो। न को चाहिँ जहाँ पनि के पढ्ने हामीले? न नै पढ्ने। द को चाहिँ सुरुमा के पढ्ने? थ पढ्ने। अनि बीचमा अथवा नर्मल अवस्था सामान्य अवस्था चाहिँ बीचमा अथवा पछाडि तर माथिपट्टि के पढ्ने? द पढ्ने। ओरिजिनली हामीले द भनेर हेर्छौँ। अनि झुन्डिएर आयो भने चाहिँ के पढ्ने? झुन्डिएर आएमा चाहिँ त पढ्ने। अनि द प्लस द दुईटा आएको छ भने त्यस्तो अवस्थामा पनि के पढ्ने? त पढ्ने हो। तलपट्टि झुन्डिएर द आखा फेरि द आखा भने त पढ्ने। अर्को र माथि आयो भने के पढ्ने हो? र पढ्ने। माथि आयो भने र पढ्ने। झुन्डिएर आयो भने चाहिँ के पढ्ने हो? झुन्डिएर आएमा चाहिँ ल पढ्ने। अर्को म चाहिँ जहाँ पनि के पढ्ने हो? केही छ? म नै पढ्ने। यसको केही छैन। अर्को ब यो चाहिँ के पढ्ने? सुरुमा आयो भने चाहिँ के पढ्ने? फ पढ्ने। बीचमा पछाडि माथिपट्टि होइन? नर्मल अवस्था हो यो चाहिँ। यसमा चाहिँ नर्मल अवस्थामा हामीले ब पढ्ने भयो। यो चाहिँ अक्षर हामीले ब भनेर हेर्छौँ मेनली। अनि ब झुन्डिएर आयो भने के पढ्ने? अनि ब प्लस ब भएर आयो भने के पढ्ने? प पढ्ने। झुन्डिएर यो अक्षर आयो भने अनि ब प्लस ब गरेर आयो भने चाहिँ प पढ्ने। अर्को भनेको स को चाहिँ जहाँसुकै के हो? स नै हो। अब जिरो को चाहिँ झुन्डिएर आयो भने के पढ्ने हो? झुन्डिएर आयो भने चाहिँ के पढ्ने? ङ पढ्ने। सामान्य माथितिर आयो भने चाहिँ के को रूपमा आउँछ? भवेललाई चाहिँ सहायता गर्ने चाहिँ रूपमा आउँछ। माथिपट्टि चाहिँ झुन्डेर आयो भने चाहिँ के पढ्ने? ङ पढ्ने। अर्को यो माथिपट्टि सुरुमा आयो भने चाहिँ के पढ्ने? यसलाई छ पढ्ने।
त्यस्तै बीचमा र अनि पछाडिपट्टि तर कहाँ माथिकै लाइनमा झुन्डेर आएको चाहिँ होइन, यो माथिकै लाइनमा आयो भने चाहिँ के पढ्ने हो? नर्मल अवस्था भयो। यो अवस्थामा हामीले ज पढिने भयो। तर झुन्डेर आएको छ, झुन्डेर आएको छ भने चाहिँ यसलाई च पढिँदैन। झुन्डेर आएको छ अनि प्लस गरेर आएको छ, यो डबल आयो भने मात्रै हो है। झुन्डेर मात्रै आयो भने चाहिँ यसलाई च पढिन्न। के पढिन्छ भनेर पढेको हिजो? झुन्डेर मात्रै आयो भने के पढ्ने हो? यो बिचमा आयो भने चाहिँ यो भयो। झुन्डिएको कुरा छुट्टै छ। यसमा चाहिँ अब एउटा के हेरौँ भने ज प्लस ज भएर आएको छ भने बल्ल के पढ्ने हो? च पढ्ने हो। यतिसम्म चाहिँ हामीले भ्याएको थियौँ पहिलाको क्लासमा, दुईवटा क्लास गरेर उदाहरणसहित हेरेर। अब क्लासमा चाहिँ हामीले के हेर्छौँ भने अब यो झुन्डेर आयो भने चाहिँ एउटा फर्मुला छ, त्यो चाहिँ हेरौँ। पातलो स, मोटो स, हैन, ज छ अनि द, यिनीहरू चाहिँ के झुन्डिएर आएमा झुन्डिएर आएमा चाहिँ यिनीहरू अक्षरको चाहिँ उच्चारण के हुन्छ? यो चाहिँ अस्ति हामीले हेरिएको थिएन। जस्तै ऐको चाहिँ ज चाहिँ झुन्डेर आयो भने के हुन्छ भन्ने भयो नि, के पढ्ने छ? त पढ्ने। झुन्डिएर आएमा दिगुत भन्छ त्यसलाई है, दिगुत उच्चारण गरिन्छ। दिगुत भनेको के? यो अक्षर चाहिँ उच्चारण गरिन्छ भनेको। दिगुत भनेको अब कहीँ कहीँ चाहिँ धेरै जसो प्राय चाहिँ हामीले तजो पढ्छौँ, तर कहीँ कहीँ चाहिँ द भनेर पनि राखिदिएको हुनसक्छ। यो अक्षरलाई हामीले के पनि पढ्छौँ? द पनि भनेर पढ्छौँ नि। सुरुमा आयो भने चाहिँ थ, होइन, त्यो छुट्यो है, छुट्यो होइन, होइन छुट्यो क्या है, हेरेको? सुरुमा आयो भने चाहिँ के पढ्ने यसलाई? सुरुमा आयो भने चाहिँ थ पढ्ने, होइन, बिचमा आयो भने चाहिँ के पढ्ने हो? बिचमा आयो भने बल्ल द पढ्ने हो नि त। बिचमा अथवा माथिपट्टि चाहिँ पछाडि अथवा बिचमा आयो भने चाहिँ माथि फेरि के पढ्ने? द पढ्ने। तर झुन्डेर आएको रहेछ भने के पढ्ने फेरि? झुन्डेर आएको रहेछ भने त पढ्ने। द प्लस द गरेर आएको छ भने पनि त पढ्ने। झुन्डेर आए पनि त पढ्ने। स डबल मोटो स, ज छ त, यिनीहरू जुनसुकै अक्षरहरू चाहिँ झुन्डिएर आएको छ भने यिनीहरूलाई के पढ्नु पर्यो? त पढिन्छ। जस्तै हामीले उदाहरण हेरौँ यसको। कहीँ कहीँ चाहिँ द उच्चारण गरेको पनि देखिन्छ, तर द चाहिँ प्राय युज हुँदैन। म्याक्सिमम चाहिँ द र त चाहिँ जुनसुकै हुनसक्छ। दिगुत भनेको त्यही भएर चाहिँ दिगुत उच्चारण गरिन्छ भनेको। यसबाट आउने द पनि यसलाई भन्न सकिन्छ, त पनि भन्न सकिन्छ। अब डबल भएको त हो खास त, तर मेनली भनेको तजो भनेर पढ्छ। अब कहीँ कहीँ चाहिँ द पनि राखेको हुन्छ, द पनि मिस्टेक चाहिँ हुँदैन। तर हामीले बुझ्दाखेरि चाहिँ के बुझ्दा भयो? दिगुत उच्चारण हुन्छ भनेर चाहिँ बुझ्दा भयो। द हुने नियम पनि कहीँ कहीँ चाहिँ लेखेको हुन्छ क्या, त्यही भएर। तर उच्चारण चाहिँ प्रायः जसो के हुन्छ? त नै हुन्छ। जस्तै हामीले उदाहरण हेरौँ। उदाहरण पनि हेरेको थियौँ कि अस्ति, होइन?
उदाहरणमा जस्तै यो मसिएको छ उदाहरण के हेरेको थियौँ अस्ति यसलाई के भनेर पढ्ने के भनेर पढ्ने यसलाई उदाहरण हेरेको होइन अस्ति उच्चारण के भयो यसको यो के हो अनि यो चाहिँ झुन्डेर आयो भने चाहिँ यसलाई स पढ्ने हो त पढ्नु पर्यो नि त ओत यसको सही उच्चारण भयो ओस चाहिँ हुँदैन ओत भनेको कपडा हो अर्थ चाहिँ त्यस्तै यो स को उच्चारण भयो अर्को भनेको यसलाई के पढ्ने यो चाहिँ छ है यसको उच्चारण पनि के हुने भयो कोत हुने भयो कोच चाहिँ भएन कोत भनेको फूल हो है फूल भनेको जस्तो गुलाबको फूलहरू यिनीहरू फूलको समूहलाई चाहिँ फूल भन्छ के फूल भनेको इंग्लिशको फूल होइन कि नेपालीकै फूल हो है यो गुलाबको फूल कमलको फूल यस्तो फूलहरूलाई चाहिँ कोत भन्छ लेख्दा कोच पढ्दाखेरि कोत लेख्दाखेरि फेरि कोचै लेख्नु पर्यो अनि अर्को उदाहरण हेरौँ यसलाई के उच्चारण हुन्छ यसको उच्चारण चाहिँ इत्ता भयो इस्ता चाहिँ भएन इत्ता भनेको रहनु हुनु हो रहनु अथवा हुनु भन्ने हुन्छ अर्थ चाहिँ तीनटा भयो स को उदाहरण भइसक्यो छ को नि भइसक्यो डबल स पनि भइसक्यो अब ज को उदाहरण हेरौँ यसलाई के उच्चारण गर्ने नाच चाहिँ उच्चारण गर्ने भयो नाज चाहिँ भएन नात भनेको दिन हो अर्थ चाहिँ यसरी हाउ टु प्रोनाउन्स को टपिक चाहिँ हाम्रो सकियो अब अर्को टपिक हेर्छौं हामीले संयुक्त उच्चारणको केही नियमहरू हेर्छौं यतिसम्म चाहिँ हामीले हेरिसकेका थियौं हैन यस सर भयो नि यो संयुक्त उच्चारण संयुक्त उच्चारण भनेको जस्तो एउटा अक्षर मात्रै छ नि यहाँ कोतमा हैन छ अनि त्यसपछि नाजमा एउटा अक्षर मात्रै छ तर एमा चाहिँ दुईटा शब्दहरू मिल्दाखेरि चाहिँ के उच्चारण गर्ने भन्ने चाहिँ हेरिन्छ के जस्तै यहाँ एउटा अक्षर आयो अब यतापट्टि नि अर्को अक्षर आयो यो मिक्स भएपछि के अक्षर बन्छ भन्ने कुराहरू चाहिँ नर्मल हामीले अलिअलि त हेरिसकेका छौं जस्तै के हेरिसकेका छौं भने द प्लस द उच्चारण के हुन्छ त हुन्छ भन्ने हो यो डबल चाहिँ सबै हेरिसकेछौं हैन
तर अरू कुराहरू पनि छ, त्यो कुराहरू चाहिँ अहिले यहाँ हेर्छौँ। जस्तै एउटा सुरुमा हेरौँ, झुन्डिएर चाहिँ के आयो? झुन्डिएर चाहिँ यो अक्षर आयो हैन, अनि न आयो भने को उच्चारण, यो बिउ ब को उच्चारण म गरिन्छ। यसलाई उदाहरण हेर्दाखेरि चाहिँ प्रष्ट हुन्छ। यो तलको चाहिँ मेटे मैले, सकियो होला। जस्तै उदाहरण हेरौँ, यसमा के हुने भयो? यो झुन्डेर आएको अक्षर चाहिँ के आयो? ब आएको छ हैन, अनि लगतै चाहिँ त्यसपछि न आएको छ भने यो अक्षरलाई चाहिँ के पढ्न पर्यो? म पढ्न पर्यो। भनेपछि के हुने भयो यसको उच्चारण? हो र यो के हो उच्चारण यसको? यसको हामीले नर्मली उच्चारण गर्दा हाप्निदा भनेर गर्थ्यौँ हैन, तर यो उच्चारण नभएर के हुन्छ? हाम्निदा हुन्छ। हाम्निदा भनेको अर्थ चाहिँ के हुन्छ? गर्छु, गर्छ, गर्छु, गर्छ, जे भन्दा नि भयो। अब यसैलाई यो हाप्निदालाई यो चाहिँ के हो? बनिदा सुम्निदा लगाएर चाहिँ लगो, यो हादाबाट हाप्निदा बनाएको। यो टेन्समा हामीले पढिन्छ छुट्टै। बनिदा सुम्निदा लगाएर चाहिँ कुनै पनि सेन्टेन्सलाई पुरा गरिन्छ। हादा भनेको के हो? गर्नु। हादा पढेको नि पहिला एकचोटि। था हादा सबै गर्नु हैन, हो त्यस्तै हाप्निदा भनेको चाहिँ गर्नु भयो। त्यही हादाबाट हाप्निदा गराएको के, गर्नुबाट गर्छु बनाएको। बुझियो? त्यो पछाडि आउँछ, टपिक्समा आउँछ, त्यो पछाडि ग्रामर पढ्दा पढिन्छ। अर्को हेरौँ, यसको उच्चारण के हुन्छ? यसको उच्चारण चाहिँ इब्निदा होइन कि के हुने भयो? इब्निदा हुने भयो। बको उच्चारण चाहिँ म भयो। केले गर्दा भन्दा नले गर्दा। ब प्लस न जोडिएर आयो भने चाहिँ त्यस्तो अवस्थामा अगाडिको बको अक्षरको चाहिँ उच्चारण जो चेन्ज हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो क्या हामीले। केले गर्दा नपढेको, यदि यो नआएको भए, अरू अक्षर आएको भए चाहिँ हामीले यसलाई ब जो प भनेर पढ्थ्यौँ। झुन्डेर आयो नि त, यो प भनेर पढ्थ्यौँ। तर यसमा चाहिँ हामीले के भनेर पढ्यौँ? म भनेर पढ्यौँ।